दर्शकवृन्द बलात्कारको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने पक्राउ परेका छन् सत्र वर्षीय एक किशोरीलाई गौशालाको एक होटलमा उनले बलात्कार गरेको आरोप छ उनीमाथि उजुरी परेपछि पक्राउ गरिएको हो सिपिएल खेलका लागि उनी जमैका पुगेका थिए सोही समयमा उनी विरुद्ध उजुरी परेपछि खेल छाडेर बसेका थिए उनी आज मात्र काठमाडौँ ओर्लिएका छन् सन्दीपले आफू कानुनी लडाईँ लड्न तयार भएकाले हतकडी नलगाइदिन प्रहरीसँग अनुरोध गरेका थिए प्रहरी स्रोतले दिएको जानकारी अनुसार सन्दीपले प्रहरीलाई पत्र लेख्दै सुरक्षित र हतडी नलगाई प्रहरी कार्यालय लैजान आग्रह गरेका थिए तर प्रहरीले हतकडी नलगाउन गरेको आग्रहलाई भने अस्वीकार गर्यो सन्दीपलाई विमानस्थलबाट ओर्लन साथ नियन्त्रणमा लिएको थियो नियन्त्रणमा लिएर हतकडी लगाइएको थियो विमानस्थलको भिआइपी कक्षबाट उनलाई बाहिर ल्याइएको थियो विमानस्थलमा तस्विर र भिडियोका लागि धेरै सञ्चारकर्मीको उपस्थिति भएका थिए दोहाबाट कतार एयरवेजको जहाज मार्फत नेपाल फर्किएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको हो कतार एयरवेजको क्युआर सिक्स हन्ड्रेड फोर्टी एट कल साइन भएको विमान मार्फत उनी स्वदेश फर्किएका हुन् भदौ पाँच गते काठमाडौँको एक होटलमा नाबालिकामाथि बलात्कार गरेको आरोप लागेको छ किशोरीलाई पटक पटक बलात्कार गरेको उजुरीमा उल्लेख छ किशोरी बलात्कारको आरोपमा प्रहरीमा जाहेर दर्ता भएको करिब एक महिनापछि लामिछाने पक्राउ परेका हुन् कतारको दुहाबाट आएको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरे लगत्तै विमानस्थल अध्यागमन कार्यालयले लामी नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाएको हो पक्राउ परेका लामी छानाले रुम्माले छोपेका थिए सेता पहिरनमा रहेका उनले अनुहारमा कालो मास्क समेत लगाएका थिए त्यसअघि कतार एयरवेजको जहाज एप्रोच नमिलेपछि ओभरसुट गरेको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा मौसमका कारण एप्रोच नमिलेपछि ओभर सुट गरेको हो यता देशका देश विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले बताएको छ नारायणी जलधार क्षेत्रमा थप वर्षा भइरहेको र जल सतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा जोखिमको सम्भावना रहेको बताइएको छ चितवन र नवलपरासीका तटीय क्षेत्रमा हुनेहरूले आज साँझसम्म उच्च सत कता सागका साथ सुरक्षित स्थानमा रहन बाढी सूचना केन्द्रले सूचना जारी गरेको छ अविरल वर्षाले लुम्बिनी प्रदेशका धेरै जिल्लाहरूमा अत्याधिक पानी परेको छ चितवन नवलपरासी पश्चिम कपिल वस्तु रूपन्देही पालबा गुल्मी प्युठान अर्घखाँची दाङ बर्दियामा भारी वर्षा भइरहेको छ दाङ र दा बर्दियामा पहिरोको जोखिम पनि बढेको सूचना केन्द्रले बताएको छ यस्तै अविरल वर्षाका कारण नारायणी नदीमा आएको बाढी सतर्कताको तह पार गरेसँगै जल तथा मौसम विज्ञान विभागले बाढी सूचना केन्द्रले बिहान सात बजे फेरि अर्को सूचना जानकारी दिए दिएअनुसार नारायणगढ र देवगढमा बाढी मापन केन्द्रमा जल सतहले सतर्कताको तह पार गरेको देखाएपछि नारायणगढमा बिहान सात बजे पानीको सतह दस दशमलव एकसट्ठी मिटर पुगेको देखिन्छ नौ दशमलव आठ मिटर पुगेपछि सतर्कता तह पार हुन्छ नारायणगढ क्षेत्रमा बिहान छ बजे नै पानीको सतह नै नौ दशमलव आठ मिटर पुगेको थियो एघार मिटर पुग्न साथ खतराको सङ्केत मानिन्छ यस्तै देवघाट मापन केन्द्रमा पनि पानीको पानी सतह सात दशमलव चार मिटर पुगेको छ सात दशमलव तिन मिटर पुगेपछि सतर्कता तह पार हुन्छ देवघाटमा नौ मिटर पानीको बहाव पुगेपछि खतराको सङ्केत मानिन्छ नारायणीमा पानीको बहाव आज वर्षकै उच्च रहेको चितवन जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको का छ पानी निरन्तर परिरहेकाले बाढीको सतह बढ्ने क्रम छ नारायणीमा बहाव बढेपछि पश्चिम चितवनका नदी तटीय क्षेत्रमा जोखिम बढेको छ चितवन र नवलपरासीका तटीय क्षेत्रमा हुनेले आज साँझसम्म उच्च सतर्कताका साथ सुरक्षित स्थानमा रहन उक्त केन्द्रले जनाएको छ चितवन नवलपरासी लगायतका जिल्लामा रातभर पानी परेकाले नारायणी तटीय क्षेत्रमा बासिन्दाहरूलाई सचेत रहन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ कार्यालयका सूचना अधिकारी आनन्द वंश नेवानीले जिल्लाका सबै सुरक्षा निकायहरूलाई हाई अलर्ट रहन समेत निर्देशन दिएको छ यता गाउँ गाउँ पुगेकाहरू दसैँ मनाएर सहर फर्किने क्रम बढेको छ टिका ग्रहणका लागि विभिन्न स्थानमा पुग्ने काम पनि जारी छ यद्यपि निरन्तर झरीका कारण आउजाउमा भने समस्या देखिएको छ यसपटक दसैँ अवधिभर दक्षिण पश्चिम बङ्गालको खाडी र आन्ध्र प्रदेश आसपासमा बनेको न्यून चापिया क्षेत्रको प्रभाव परेकोले नेपालभर वर्षा जारी रह्यो त्यसै अवरोध वर्षाले ल्याएको पहिरोको कारण नारायणघाट र सडक अवरुद्ध भएको छ लगातारको वर्षाले लेदुसहितको पहिरो खसेर आज बिहान साढे आठ बजेदेखि दुईतर्फी अवरोध भएको हो भरतपुर महानगरपालिका उनतिस स्थित सत्र किलोमा अविरल वर्षाको कारण माथिबाट लेदो सहितको पहिरो झरेर अवरोध भएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी नरहरि अधिकारीले बताएका छन् सडक विभागसँग समन्वय गरी बाटो खुलाउने पहल पनि भइरहेको बताइएको छ दर्शक देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ दक्षिण पश्चिम बङ्गालको खाडी र आन्ध्र प्रदेश आसपासमा बनेको न्यूनचापिया क्षेत्रको प्रभावले साथै प्रदेशका विभिन्न भी स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ बिहान देशभर सामान्यदेखि पूर्ण रही बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका धेरै र बाँकी प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ दिउँसो र राति सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही गण्डकीका थोरै बागमती प्रदेश र प्रदेश नम्बर एकका दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी गराएको छ यस्तै जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले बिहान छ बजेर बिस मिनटमा दिएको जानकारी अनुसार नारायणी नदीले देवघाटमा सतर्कता पार गरेको छ जल सतह थप बढ्ने भएकाले साँझसम्म तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउनु अनुरोध गरेको छ यस्तै निरन्तर वर्षा भइरहेकाले चितवन नवलपरासी कपिलवस्तु रूपन्देही पाल्पा गुल्मी प्युठन अर्घा खाँची दाङको नदी तथा खोला आसपासका क्षेत्रमा सतर्कता अपनाउन केन्द्रले अनुरोध गरेको छ यसले लगातार पानी पार्ने मौसमी गतिविधि सक्रिय रहेकाले मौसम सुधार हुन अझै केही दिन लाग्ने बताइएको छ जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी मध्य तराई र गण्डकी प्रदेशका क्षेत्रमा शुक्रबारदेखि मौसम केही सुधार हुन थाल्नेछ तर कर्णाली तथा सुदूरपश्चिम सहितका क्षेत्रमा मौसमी केही सुधार हुनका लागि आइतबारसम्म पर्खिनुपर्ने मौसमविद मन्जु बासीले जानकारी गराएका छन् दक्षिण पश्चिम बङ्गालको खाडी र आन्ध्र प्रदेश आसपासमा बसेको न्यून चापिया क्षेत्रको प्रभावका कारण पानी पार्ने बादल नेपाल प्रवेश गर्दा विगत दुई दिनदेखि झरी परिरहेको हो प्रदेश एक मध्य प्रदेश बागमती र गण्डकी प्रदेशमा शुक्रबारदेखि मौसमी केही सुधार हुने तर पूर्ण रूपमा सुधार भएर वर्षा रोकिने केही दिन लाग्ने मौसमविदले बताएका छन् यस्तै कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा भने शनिबारसम्म नै बद्ी तथा वर्षा र केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ ती क्षेत्रमा मौसम सुधारका लागि आइतबारसम्म नै पर्खिनुपर्ने मौसम विदवासीले बताएका छन् आइतबारदेखि ती क्षेत्रमा मौसम केही सुधार हुन सक्नेछ हालको मौसमी प्रणाली बाहिरिएपछि मात्रै मनसुन कति समय रहन्छ वा कहिले बाहिरिन्छ भन्नेबारे बताउन सकिने महाशाखाले जनाएको छ नेपालबाट मनसुन बाहिरिने सदर मिति अक्टोबर दुई हो तर बाहिरिनुपर्ने बेलामा मनसुन सक्रिय हुँदा बिचाउने बेला भएको तथा बाल लाग्दै गरेको धान बालीमा क्षति पुगेको छ पानी लगातार परिरहेकाले आवश्यक सतर्कता अपनाउन मौसम विधि आग्रह गरेका छन् उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले तिन विवादको विषयमा टिप्पणी गरेपछि फेरि चर्चा सुरु भएको छ लामो समयदेखि समस्या रहेको तिनकुनेको विवाद समाधान गरेर पूर्वाधार बनाउने योजना बजेटमै ल्याएका बालनले सामाजिक सञ्जालमा सो क्षेत्रबाट निर्वाचित भएका नेताहरूलाई प्रश्न गरेका थिए असोज एक गते सामाजिक सञ्जालमा लेख्दै शाहले तिन कुनेको पारको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न गरेका छन् न् काठमाडौँको तिनकुनेमा पार्क निर्माण गर्ने भनी खाली छोडिएको जग्गाको तस्विर फेसबुकमा राख्दै उनले राष्ट्रपति र एकीकृत समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गरेका थिए बालनले कुनै पनि बेला तिनकुनी क्षेत्र राष्ट्रपति भण्डारी र माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै त्यहाँको समस्या पचास वर्षदेखि समाधान हुन नसकेको बताएका छन् आफ्नो क्षेत्र तिनकुनेको पचास वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ अझै दुई महिना छ सरकार तपाईँकै समस्या समाधान होस् भन्ने आशा राखेको छु बालनले लेखेका थिए उसोत महानगरले आर्थिक वर्ष उना असी असीको बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै वडा नम्बर बत्तिस स्थित तिनकुरी जग्गाको मुआर्जा सम्बन्धी विषयको समस्या समाधानका लागि सङ्घीय सरकारसँग आवश्यक पहल गरिने उल्लेख गरिएको छ बजेट मार्फत महानगरले समाधान भए पश्चात उक्त स्थानमा अन्तर्राष्ट्रिय स्तरको पार्क निर्माण गरिने घोषणा गरेको थियो मेयर बालन तिनकुरीमा राष्ट्रिय स्तरको पार्क बनाउने पक्षमा छन् बालिनको सचिवालय प्रमुख भूपदेव शाहका अनुसार यो वर्षमा नै पार्क बनाउने तयारी भइरहेको छ पार्कको लागि दसैँ अध्ययन समेत सुरु गरिने बताएका छन् सरकारले के गर्छ भन्दा पनि हाम्रो माताहतमा रहेका क्षेत्रको संरक्षण र प्रवर्धन हामी गर्छौँ सङ्घीय सरकारले मुआब्जाको विषयमा देखिएको समस्या समाधान गरिदियोस् भन्ने मात्रै महानगरको धारणा हो महानगरले सस्तो प्रचारका लागि मात्र गरेको हो भन्ने प्रश्नमा शाह भन्छन् हामीले यो प्रचारका लागि त गरेकै होइन महानगरले आन्तरिक तयारी गरिरहेकै छ यहाँ पार्क बनाउने नै हो मुआब्जा विवादबारे सङ्घीय सरकारले समाधान गर्ने कुरा हो महानगरले पाएको सबै अधिकार हामी प्रयोग गर्छौँ सडचालिस वर्षदेखि खाली बनेको तिनकुनेको मैदान अलपत्र र अस्त व्यस्त छ तत्कालीन सरकारले दुई हजार बत्तिस साल जेठ चौधमा जग्गा प्राप्ति ऐन अनुसार तिन कुनेको जग्गा अधिग्रहण सुरु गरेको थियो त्यस बेलादेखि नै तिन कुनेमा पार्क बनाउने योजना बनेको थियो सरकारले पछिल्लो पटक दुई हजार उन्साठी साल बत्तिसमा प्रतिरूपनी एक्काउन्न लाख बिस हजार रुपियाँ मु आब्जा रकम तोकेर वितरणका लागि पन्ध्र करोड निकासा गरेको थियो